हेलो नमस्ते नमस्कार हजुर म स्वागत गर्छु क्रिक नेपाल चितवन च्यानलमा पक्कै पनि च्यानल सब्सक्राइब गर्नुहुन्छ नयाँ हुनुहुन्छ भने म आज यस्तो चार पाँचजना खेलाडीको कुरा गर्न चाहन्छु जुन खेलाडी चाहिँ छिटै नै नेपाल क्रिकेट टिममा चाहिँ डेबुट गर्न सक्छ सिनियर टिमबाट उहाँहरू को को पाँचजना हुनुहुन्छ सो डेबुट नगरेको यसमा तपाईँहरू पक्कै पनि यो नसोच्नु होला यसमा देव खनालको नाम हुँदैन विवेक यादवको नाम हुँदैन इशान पाण्डेको नाम हुँदैन ऋतु गौतमको नाम हुँदैन किनभने उहाँहरू डेबुट गरिसक्नु भएको छ जुन खेलाडी डेबुट गरिसक्नु भएको छ उहाँहरूको म नाम यसमा लिन्न होइन जुन खेलाडीहरू चाहिँ डेबुट गर्नु भएको छैन त्यो खेलाडीहरूको जुन पाँचजना प्रोमिसिङ अनडेबुटेन्ट प्रोमिसिङ युमेस्टर हुन्छ नि को पाँचजना छ जसमा चाहिँ हामी फ्युचर देख्न सक्छौँ होइन उनीहरू यो खेलाडीहरूमाथि चाहिँ हामी मलाई मेरो विचारमा आई थिङ्क विथिन अ वान इयर यो पाँचजना चाहिँ खेलाडीले डेबुट गर्न सक्छ जस्तो मलाई लाग्छ होइन म त्यो पाँचजना खेलाडीको नाम पनि भन्न जाँदैछु होइन आई थिङ्क फर्स्टमा मेरो विचारमा दिपेश कडेल दिपेश कडेल 100% आई थिङ्क वान इयरकै मतलब छ महिनाभित्र पनि आउन सक्छ नेपाल टिममा मतलब स्लो आर्म दिपेश कडेलको बारेमा म एकचोटि तपाईँहरूलाई जानकारी पनि दिन्छु धेरैजनाले त थाहा पनि होला U19 खेल्दै हुनुहुन्छ र क्याप्टेन कन्टेन्टर हुनुहुन्छ सायद उहाँ अहिले भाइस क्याप्टेन होला 18 वर्ष 147 डे सो उहाँको एज 18 वर्ष 147 डे रहेको छ लेफ्ट ब्याट पनि छ र लेफ्ट बलिङ पनि छ ललित नारायण राजवंशी जस्तै सेम बलिङ गर्नुहुन्छ तर ललितभन्दा प्रफिट के छ भन्दाखेरि मलाई के लागिरहेछ भन्दाखेरि आई थिङ्क ललित राजवंशीलाई छिटै रिप्लेस गर्न सक्छ होला जस्तो मलाई लागिरहेछ किनभने दिपेश कडेलको ब्याटिङ छ एकदम एउटा राम्रो ब्याटिङ छ होइन सो दिपेश कडेलको ब्याटिङ प्रफिट छ र बलिङ पनि कडा छ बलिङ पनि मलाई थाहा छ ललित नारायण राजवंशीको बलिङ धेरै राम्रो छ तर दिपेशको ब्याटिङ प्लस पोइन्ट छ त्यो कारणले म चाहिँ उहाँ छिटै नै डेबुट गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन सोलो लेफ्ट आर्म अर्थोडक्स बलिङ गर्नुहुन्छ प्रोभिन्स एक नम्बर प्रोभिन्सबाट खेल्नुहुन्छ पक्कै पनि विराटनगर वारियरबाट अलरेडी खेलिसक्नु भएको छ उहाँ चाहिँ विराटनगर वारियरबाट खेलिसक्नु भएको छ त्यस्तै दिपेश कडेल अहिले U19 खेल्दै हुनुहुन्छ भर्ग अब उहाँको एज पनि धेरै छैन 18 वर्ष 147 डे त्यो नेपालको चाहिँ पछिको स्पिन एट्याक जसरी पहिला चाहिँ हाम्रो लेफ्ट ह्यान्डेडमा बसन्त रेग्मी त्यसपछि अहिले ललित नारायण राजवंशी छ फेरि सूर्य तमाङ छ तर सूर्य तमाङभन्दा पनि मलाई फ्युचर आई थिङ्क दिपेश कडेलको मलाई एकदम नै राम्रो लाग्छ होइन दिपेश कडेल छिटै नै डेबुट गर्न सक्छ जस्तो लाग्छ त्यसपछि अर्जुन कुमार आई थिङ्क छ महिना त होइन मेरो विचारमा वान इयर थोरै माथि पनि हुनसक्छ एक इयरभन्दा दुई महिना तिन महिना माथि पनि हुनसक्छ तर एराउन्ड वान इयरमा चाहिँ डेबुट गर्न सक्छ होइन उहाँको फ्युचर म राम्रो देख्छु होइन अर्जुन कुमार इन्डियामा क्रिकेट सिक्नु भएको छ गुल्मीको हुनुहुन्छ होइन उहाँको बारेमा भन्दाखेरि राइट ह्यान्डेड ब्याट्सम्यान लेग ब्रेक बलिङ पनि गर्न सक्नुहुन्छ प्रफिट छैन उहाँको लागि ओपनिङ गर्नुहुन्छ 17 वर्ष 352 दिन सो 18 वर्ष हुने लाग्नु भएको छ गण्डकी प्रदेशबाट खेल्नुहुन्छ अर्जुन कुमारको के प्रफिट छ भन्दाखेरि उहाँ छिटै विकेट दिनुहुन्न छिटै होइन अनि ओपनिङ गर्न आउँदाखेरि एउटा इलिगेन्ट देखिन्छ जसरी ओपनिङ गर्दाखेरि हाम्रो पहिला हुन्थ्यो नि मतलब सुभाष खकुरेल टाइपको तर सुभाष खकुरेलको के थियो भन्दाखेरि अलि धेरै डट खान्थ्यो होइन तर अर्जुन कुमारको त्यो जमानाको लागि त्यो ठिक थियो तर अर्जुन कुमार अहिलेको लागि ठिक छ होइन मेरो विचारमा हुनसक्छ चाँडै उहाँ डेबुट गर्न सक्छ अर्जुन कुमारको फ्युचर एकदम नै राम्रो छ जस्तो लाग्छ होइन त्यसपछि अर्को खेलाडी दिपक डुम्रे सायद हामी धेरै नाम सुनेको छैनौँ होइन तर U19 आई थिङ्क वान अफ द हार्ड हिटर ब्याट्सम्यान छ एकदम राम्रो खेल्नुहुन्छ हिजो पनि मैले उहाँको लाइभ नै गरेको थिएँ होइन U19 गुलशन झाले लास्ट ओभरमा 3 चौका लगातार प्रहार गर्नुभएको थियो ह्याट्रिक प्रहार गर्नुभएको थियो उहाँ आउनुहुन्छ फर्स्टमा टाइम लिनुहुन्छ 17 नम्बरको जर्सी लाउनुहुन्छ जर्सी चेन्ज हुनसक्छ तर उहाँ खेल्ने स्टाइल उहाँ आउनुहुन्छ फर्स्टमा टाइम लिनुहुन्छ गुलशन झा जस्तै अनि सेट भइसकेपछि त्यति सजिलै विकेट दिन मान्नुहुन्न सो एकदम उहाँको दिपक डुम्रेको प्लस पोइन्ट छ प्लसमा चाहिँ उहाँ विकेट किपर पनि हुनुहुन्छ हजुरहरूलाई थाहा छ हाम्रो आसिफ शेख एकदम राम्रो हुनुहुन्छ त होइन त्यसपछि चाहिँ अब को सो विकेट किपर ब्याकअप चाहियो दिपक डुम्रेको भविष्य पनि एकदम नै म राम्रो देख्छु होइन 19 इयर्स 67 डेज उहाँको 19 इयर्स भइसकेको छ 67 डेज नेपाल U19 अहिले खेल्दै हुनुहुन्छ मिडल क्रममा ब्याटिङ गर्नुहुन्छ र मिडल क्रममा हार्ड हिटिङ ब्याटिङ उहाँको अलिकति चान्स अब पाउन अलिकति गाह्रो छ किनभने मिडल क्रममा नेपालको ब्याटिङ लाइनअप एकदम नै राम्रो छ होइन अब किनभने दिपेन्द्र सिंहगिरी रोहित कुमार पौडेल गुलशन झा गाह्रो छ तर चान्स पाउन सक्छ होइन त्यसपछि दुर्गेश गुप्ताको पनि मलाई के लाग्छ भने दुर्गेश गुप्ता हुनसक्छ 6 महिना 7 महिनाको भित्रभित्रमा डेबुट गर्न सक्नुहुन्छ प्लस पोइन्ट के छ भन्दाखेरि उहाँको लेफ्ट आर्म बलर छ मेन प्लस पोइन्ट नै त्यही हो लेफ्ट आर्म बलर छ उहाँको बल
मतलब लेफ्ट लेफ्ट आर्म फास्टर बॉलर चाहे एकदम नहीं राम्रो हुन्छ हैन त्यो अनुसारले मलाई के लाग्छ भन्दाखेरि जहाँ पनि हेर्नुस् मोहम्मद आमिर हेर्नुस् मिचेल स्टार्क हेर्नुस् ट्रेन्ट बोल्ट जाहिर खान जति पनि फास्टर बॉलर चाहिँ लेफ्ट लेफ्ट ह्यान्डेड बॉलर एकदम नै घातक हुन्छ सो लेफ्ट ह्यान्डेड बॉलर हाम्रो नेपाली टिममा छैन प्रतीश जीसी छ तर प्रतीश जीसीको पेस छैन कमल खत्री एउटा नयाँ बॉलर आइरहेको छ तर कमल खत्री पनि ठीक छ बट दुर्गेश गुप्ता आई थिंक उहाँको बलमा एंगल क्रिएट धेरै हुन्छ हैन उहाँको बलमा अलिकति के सुधार्नु पर्यो भन्दाखेरि पहिले जुन गुलशन झाको थियो नि वाइट नो बल यस्तोहरू चाहिँ लगातार धेरै जान्छ होइन उहाँको बलमा सो वाइट नो बलहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ उहाँको अब कि उहाँको हेर्नुहोस् एकदम कडा बल हुन्छ उहाँको तिनटै कुरा हुन्छ एउटै बलमा कि वाइड हुन्छ कि त्यो बल नो हुन्छ कि एकदम राम्रो बल हुन्छ एभरेज बल फाल्न सक्नुहुन्न सो छ बल राम्रो फाल्न एकदम नै गाह्रो हुन्छ सो त्योभन्दा पनि अब उहाँको अब योर्क पनि फाल्न सक्नुहुन्छ एङ्गल पनि क्रिएट गर्न सक्नुहुन्छ दुर्गेश गुप्ताको कुरा गर्दाखेरि 18 वर्ष 3.38 डेज 19 वर्ष हुनै लाग्नु भएको छ लेफ्ट ब्याट्सम्यान थोरै ब्याटिङ गर्न सक्नुहुन्छ तर बलिङ उहाँको एकदम नै कडा छ होइन थोरै सुधार्नुपर्ने हुन्छ लाइन लेन्थमा धेरै ध्यान दिनुपर्ने हुन्छ अरू केही पनि प्रब्लम खासै छैन पेस धेरै छैन पेस मजाले थोरै पेस छ तर एङ्गल मजाले क्रिएट गर्न सक्नुहुन्छ होइन मिडियम फास्ट छ U19 लुम्बिनी प्रदेशबाट पनि खेलिसक्नु भएको छ बैरवा ग्ल्याडिएटर्सबाट पनि खेलिसक्नु भएको छ रूपन्देही च्यालेन्जर्सबाट पनि खेलिसक्नु भएको छ सो उहाँको फ्युचर पनि म एकदमै उज्जवल देख्छु राजेश यादव रौतहरको हाम्रै रौतहरको हुनुहुन्छ उहाँको घर नजिकै छ तर रौतहरको हुनुहुन्छ धमौरा रौतहर 17 वर्ष 363 डे सो छिटै चाहिँ उहाँ 18 वर्ष हुँदैछ होइन राइट आर्म मिडियम फास्ट उहाँको प्लस पोइन्ट के छ भन्दाखेरि एकदम फास्ट बलिङ गर्नुहुन्छ धेरै पेस छ उहाँको मतलब आई थिङ्क U19 सबभन्दा धेरै पेस होला सायद मलाई लाग्छ होइन म अरूको पनि नाम यहाँ राख्न सक्थेँ होइन आकाश चन्दको पनि नाम राख्न सक्थेँ हेमन्त दामीको पनि नाम राख्न सक्थेँ तर राजेश यादवको नाम किन राख्यो भन्दाखेरि पेस बलर एउटा चाहिन्छ र पेस बलर उहाँको पेस एकदम भएको कारण चाहिँ म उहाँलाई एकदमै प्लस पोइन्ट राख्छु होइन मधेस प्रदेशबाट खेल्नुहुन्छ U19 पनि अहिले हुनुहुन्छ त्यसपछि उहाँको बलमा के छ भन्दाखेरि रिभर्स स्विङ पनि गर्न सक्नुहुन्छ आउट स्विङ पनि गर्न सक्नुहुन्छ होइन ज्ञानेन्द्र मल्लको विकेट लिइसक्नु भएको छ हिजो मात्र बोल्ड गर्नुभएको थियो गुलशन झालाई सो उहाँको बलिङ एकदम नै राम्रो छ उहाँको फ्युचर पनि एकदम नै राम्रो मलाई लाग्छ होइन राजेश यादव पक्कै पनि 1 वर्षभित्रमा डेब्युट गर्न सक्नुहुन्छ उहाँको भर्खरै अब उहाँ धेरै क्रिकेट चाहिँ उतैतिर खेल्नु भएको छ इन्डियातिर खेल्नु भएको छ जसरी गुलशन झाहरू खेल्नु भएको थियो तर राजेश यादव छिट्टै पनि डेब्युट गर्न सक्छ र उहाँको फ्युचर राम्रो छ बिकज अफ हिज पेस उहाँको एकदमै राम्रो छ र पक्कै पनि तपाईँले भिडियो मन परेको छ भने एउटा लाइक गर्नुहोला र च्यानल मन परेको छ भने एउटा सब्सक्राइब गर्नुहोला थ्याङ्क यू बाई बाई